हेलो गाइज सबैलाई नमस्कार। मेरो ब्लगमा आज म हाम्रो नजिकको धार्मिक स्थल किचकबध मेला पर्न गएकोले म त्यहाँ किचकबध मेला घुम्न जाँदैछु। अब हामी सिधै किचकबध मेलामा भेटौँ। हेलो गाइज, फाइनली म किचकबध मेला आइपुगिसकेँ। वाउ, यहाँ निकै भिडभाड छ। निकै यसपालिको वर्षमा एक दिन लाग्ने यस धार्मिक ऐतिहासिक किचकबध मेला निकै मान्छेहरु आउनु भएको छ। वहाँ पछाडिपट्टि तपाईहरुले देखिरहनु भएको छ, निकै वहाँ पारीपट्टि यस किचकबध मेला डाँडा र पारीका दुई ठाउँमा लागिन्छ। यो चाहिँ तलतिरको दृश्य हो। तपाईहरुलाई म अहिले भिडियोमा कन्टिन्यू भिडियो हेरिरहनु। तपाईहरुलाई म पछाडिपट्टि वहाँसम्म पनि म तपाईहरुलाई देखाउने छु। हेर्दै जानुहोस्। हेलो गाइस, यो किचकबध मेलाको मन्दिर यता माला बिक्री गर्न राख्नुभएको छ। रुद्राक्षहरू, पोतेहरू र यस किचकबध मेलामा निकै भिड देखिराख्नु भएको छ। वर्षमा एक दिन लाग्ने फागुन पूर्णिमाको दिन लाग्ने यस किचकबध धार्मिक ऐतिहासिक पर्यटक स्थलमा लाग्ने मेलामा सम्पूर्ण मान्छेहरू पाउनु भएको छ। टाढा टाढाबाट आउनु भएको छ, तपाईँले देखिराख्नु भएको छ। र म अब तपाईँहरूलाई भीमसेन र किचकको नयाँ स्तूप मन्दिर मूर्तितर्फ तपाईहरुलाई म जाँदैछु। तपाईहरुलाई म देखाउने छु। र यस भीमसेन र किचकको भीमसेनले चाहिँ किचकलाई मारेको वध गरेको ठाउँ, त्यस भीमसेनले किचकलाई मारेको वध गरेको ठाउँ। र तपाईहरुलाई पुरानो मूर्तितर्फ लैजान्छु। यस यहाँ पुरानोभन्दा पुरानो यो मूर्ति यहाँ कति ठाउँमा भत्कि पनि सकेको छ। यसमा निकै मानिसहरूले मूर्ति पूजापाठ पनि गर्नुहुन्छ। र पछाडि तपाईँले देखिराखेको छ, निकै भिडभाड छ यहाँ पूजा गर्न लागि यस मूर्तिमा। यसरी हेर्दै जानुहोस्। अझै नयाँ निकै रमाइलो तपाईँहरूलाई म भ्यू देखाउनेछु। यहाँ प्लास्टिकको बलहरू, मुरलीहरू, बच्चा खेलाउने कुराहरू, निकै मालाहरू देखाइरहेको छु। निकै रमाइलो तपाईँहरूलाई म झलकहरू देखाउनेछु। यहाँ चाहिँ रहेको छ रोटेपिङ। र यहाँ रोटेपिङमा निकै मजा लिइरहेछ मान्छेहरू। र यतापट्टि बच्चाहरू खेल्ने कार, उता चिपटिटी बच्चाहरू खेलिरहेछ डलबाट। र पछिपट्टि डलहरू कति राम्रो राम्रो डलहरू बिक्न राखेको छ। यहाँ बच्चाहरू कति मजाले चिपटिटी कारमा घुमिरहेछ। र यहाँ पछिपट्टि जुस बनाइरहेछ। मलाई पनि गर्नु भयो, एक ग्लास मैले पनि त्यो उखुको जुस पिएँ। मेला घुमियो, निकै रमाइलो भयो। र तपाईहरुलाई कस्तो लागेको छ प्लिज कमेन्ट गरिदिनु होला। र मेरो च्यानललाई सब्स्क्राइब र लाइक गरिदिनु होला।